अबको बाटो यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। नेपाल कम्युनिस्ट पार्टीका दुई समूह एक अर्कोलाई कारबाही गर्नका निमित्त पार्टीका विधान र नियमावलीका धारा उपधारा र दफाहरू पल्टाइरहेको छ। तर ऐतिहासिक अवसर पाएको नेपाल कम्युनिस्ट पार्टी जसले राष्ट्र र जनताको पक्षमा योगदान गर्ने अवसर पाएको थियो, त्यो अवसर चुकाउँदै गर्दा जनताबाट दण्डित भने हुनेछ। भविष्यको कुनै दिन एक अर्कोलाई दण्ड दिनको लागि अग्रसर दुवै समूह जनताबाट र इतिहासबाट दण्डित हुँदै गरेको अवस्थाप्रति भने नजरअन्दाज गरिरहेको छ। आखिर किन? आज हामी यसै सम्बन्धमा कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ नेकपा प्रचण्ड नेपाल समूहका नेता स्थायी समिति सदस्य लीलामणि पोखरेल। स्वागत छ कार्यक्रममा यहाँलाई। धन्यवाद। के गरिरहनु भएको छ यहाँहरू हेर्दाखेरि? अब दुई समूहमा एकअर्कोलाई कारबाही गर्नको लागि तपाईँहरू काम गरिरहनु भएको छ, होइन? यही रहेछ राजनीति। अब यो तपाईँले जुन प्रश्न यसबाट सुरुवात गर्नु, यसको लामो इतिहास छ। हामीले संविधान जारी गरिसकेपछि संविधानले निर्देशित गरेका दिशामा मुलुकलाई लैजानका निम्ति, समाजवाद उन्मुख समाज निर्माण गर्ने संविधानको जुन उद्देश्य थियो त्यो पुरा गर्नका निम्ति नेपालमा वामपन्थी शक्तिहरू यी नयाँ राजनैतिक प्रणालीलाई, फेरि यो पनि के बुझौँ भन्दाखेरि यो आम संसदीय व्यवस्थाको होइन, हाम्रै आफ्नै अनुभव र आवश्यकताका आधारमा हामीले यो चाहिँ नि संवैधानिक व्यवस्था गरेका छौँ। त्यो संवैधानिक व्यवस्था मूलभूत रूपमा बेलायती मोडेलको संसदीय व्यवस्थाको रूपमा केही प्रावधान बाहेक अरू त त्यही त छ नि, होइन? मूलभूत रूपमा त्यो होइन भन्ने बुझ्नु पर्यो। किनभने अविश्वासको प्रस्ताव लगायतका केही विषय बाहेक मलाई बोल्न दिनुहोस् पहिले। त्यस कारणले गर्दाखेरि यो आम संसदीय व्यवस्था होइन। किन होइन भन्दाखेरि यसको क्यारेक्टरमा फरक छ, चरित्रमै फरक छ। यसको सङ्घीयताको मोडेल, होइन? यसमा के अरे सरकार सङ्घीयताको मोडेलमा चाहिँ नि तीनवटा सरकारको चाहिँ नि अवधारणा, होइन? अनि त्यसपछिबाट चाहिँ नि समावेशी समानुपातिक प्रतिनिधित्वको प्रश्न, होइन? गणतन्त्रको प्रश्न, होइन? यी धर्मनिरपेक्षताका प्रश्न, यी थुप्रै मानव अधिकारको सुनिश्चितताको प्रश्न, विभिन्न प्रकारका आयोगहरूको निर्माण, संवैधानिक आयोगहरूको निर्माण, यो आम संसदीय व्यवस्थामा छैन। त्यस कारणले आफ्नै विशिष्टतामा हाम्रो आफ्नो नेपालको सामाजिक आर्थिक सांस्कृतिक स्थितिमा नेपालको राजनैतिक प्रणालीको एउटा नयाँ विकास भएको हो, होइन? यो मौलिक छ भन्नु खोज्नुभयो। अफकोर्स यो मौलिक छ, तर व्यवहारमा कहाँनिर देखिन्छ भन्ने प्रश्न। अब यो मौलिकतालाई हामीले व्यवहारमा रूपान्तरण गर्नका निम्ति यो मूलतः नेपाली कम्युनिस्ट आन्दोलनमा देखा परेको युद्ध र आन्दोलनले ल्याएको परिणामस्वरूप मुख्यतः यो यसरी बुझ्नु पर्यो। नेपालमा 10 वर्षको जनयुद्ध भयो, जनआन्दोलन भयो, विभिन्न राजनैतिक शक्तिहरू मिलेर निरङ्कुशताको विरुद्ध लडाइँ लडे र आन्दोलनको प्रतिफलस्वरूप यो एउटा सहमतिको स्थितिमा आएको। फेरि के पनि बुझ्नु पर्यो भने यो कम्प्रोमाइज डकुमेन्ट थियो नेपालको संविधान भन्ने पनि बुझ्नुपर्छ। 2072 सालमा जारी गरेको संविधान कम्प्रोमाइज्ड सम्झौताको दस्तावेज हो। अब यो सम्झौताको दस्तावेज कार्यान्वयन गर्नका निम्ति सम्झौता भन्ने बित्तिकै सबै आफ्ना कुराहरू हुँदैनन् है, कुनै पनि पोलिटिकल फोर्सेसका आफ्ना कुरा हुँदैनन्। कहिलेकाहीँ त्यस्ता आफ्ना कुरा नभएको स्थितिमा त्यस्तो दस्तावेज बेवारिसी बन्छ। हो, त्यो बेवारिसी बन्न थालेको स्थितिमा युद्धबाट आएको शक्तिले पनि मेरा सबै कुरा छैनन् भन्ने, अनि त्यसपछि एउटा संसदीय शक्तिले पनि छैन भने, राजावादीले पनि छैन भन्ने, त्यो स्थितिमा स्वाभाविक रूपले हिजोको निरङ्कुशताको विरुद्धमा गणतन्त्र स्थापना गरिसकेपछि आएको जुन उपलब्धि छ त्यसलाई संस्थागत गर्नुपर्ने युद्धरत पक्षको सबभन्दा मेजर जिम्मेवारी थियो। त्यसैले यसलाई क्रियान्वयन गर्नका निम्ति नेपालको राजनीतिक शक्तिहरूको बिचमा नयाँ ध्रुवीकरणको आवश्यकता भयो र हामीले पार्टीलाई एउटा नयाँ ध्रुवीकरणको साथ पार्टी एकता गरेका थियौँ। अब यो पार्टी एकता र वामपन्थी आन्दोलनको ध्रुवीकरण, यसका दुईटा पाटाहरू हुन्थे। एउटा पाटो संविधान कार्यान्वयन गर्ने, एउटा पाटो नेपाली कम्युनिस्ट आन्दोलनको नयाँ दिशा दिने। संविधान तत्काल हामीले ल्याएको संविधान कार्यान्वयन गर्नु पर्यो। सैद्धान्तिक पक्ष हो। अलिकति व्यवहारिक प्रश्न सोधौँ। म व्यवहारिक पार्टी एकता त सत्ता स्वार्थको लागि भएको थियो, त्यो दिन हामीले स्मरण गरौँ। सुशीलजी मलाई भन्न दिनुस्, त्यसपछिबाट तपाईले बीचमा क्रस गर्नु होला के? सत्ता स्वार्थको लागि पार्टी एकता भएको थियो, हैन? गलत कुराहरू गर्दै हुनुहुन्छ। कसरी सत्ता स्वार्थको निम्ति? म बताउँछु त, मैले भन्दैछु तपाईको बीचमा काट्नुहुन्छ क्या? जसरी दुई पार्टी पूर्व एमाले हैन, पूर्व एमाले र पूर्व माओवादी बीचको एकता त प्रमुख रूपमा सत्ता स्वार्थको लागि गर्ने दौरामा तपाई बोल्ने कि म बोल्ने? हैन पोखरेलजी, मेरो प्रश्नको जवाफ दिनु। हो, तपाईले त्यसो हो भने तपाईले प्रश्न सोध्नु। मेरो प्रश्न चाहिँ यो, सत्ता स्वार्थको लागि भएको थियो कि सिद्धान्तको लागि भएको थियो? म प्रारम्भमै कुरै तपाई प्रवेशै गर्न पर्छ, बीचमा काट्नुहुन्छ होइन। यसको उद्देश्य कसरी आएको थियो भन्ने कुराहरूलाई उद्देश्य सार्वजनिक उजागर नगरिकन तपाई एकैचोटि सत्ता स्वार्थ भनेर भनिदिनुहुन्छ, यो होइन। के हो भने
संविधानलाई कार्यान्वयन गर्ने प्रश्न थियो एउटा। आजको आवश्यकतालाई सम्बोधन संविधान मार्फत कसरी गर्न सकिन्छ भन्ने कुराहरू थियो भने अर्को चिज के हो भने नेपाली वामपन्थी आन्दोलन नयाँ दिशा दिनुपर्ने थियो होला। नयाँ दिशा दिने सन्दर्भमा वामपन्थीहरूको एकीकरणको प्रक्रियामा आउने सन्दर्भमा कुनै राजनीतिक शक्ति कुनै नेता खास विशेषले आफ्नो निहित स्वार्थ प्रस्तुत गरेको थियो भन्न पनि सकिन्छ। त्यो कुरा म अहिले राख्दैछु। प्रधान कुरो यो थियो भन्ने छ नि त। प्रधान कुरो छैन तपाईले भनेर हुने कुरा होइन। हाम्रो आफ्नो उद्देश्य के छ भन्ने कुरा बुझ्नु पर्यो क्या। व्यावहारिक रूपमा देखिनु हाम्रो आफ्नो उद्देश्यमा के हो भने मैले यी दुईटै कुराहरूका निम्ति वामपन्थी आन्दोलन नयाँ ध्रुवीकरणको दिने है नयाँ ध्रुवीकरण जडसूत्रवादी र व्यवहारवादी बीचमा भएको जुन प्रकारको अवस्था थियो त्यसलाई नयाँ दिशा दिने एउटा हो भने अर्को चिज संविधानले परिलक्षित गरेका उद्देश्यहरूलाई कार्यान्वयन गर्ने। समाजवाद उन्मुख समाज भनेको त्यसलाई क्रियान्वयन गर्नको निम्ति त्यही मोडालिटी आर्थिक सामाजिक राजनैतिक प्रक्रियाको थालनी गर्नुपर्ने थियो। यो हो त्यति बेलाको उद्देश्य। एकीकरणको उद्देश्य पनि त्यही हो। तर एकीकरण पश्चात नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकीकरण पश्चात यो पार्टीमा अन्तर्विरोधको सुरुवात भएको छ। त्यसको कारण के हो त भन्दाखेरि अहिले जुन अन्तर्विरोध क्लाइमेक्समा पुग्यो र केपी ओली हामीले बनाएको पार्टीको नेता पनि अध्यक्ष पनि र हामीले बनाएको सरकारको प्रमुख प्रधानमन्त्री पनि उहाँका गतिविधिहरू सरकार बनिसके पछाडि सरकारले गर्नुपर्ने दायित्वबाट च्युत हुँदै गएको स्थिति हामीले घोषणापत्र बनाएका थियौँ। घोषणापत्रका कार्यक्रम थिए। तपाईले जे उठाउन खोज्नुभयो जनताको पक्षमा त्यो घोषणापत्रका कार्यक्रमहरू थिए। यस त्यो घोषणापत्रलाई कार्यान्वयन गर्ने दिशा भन्दा पनि समाजवाद उन्मुख समाज दिशामा जाने भन्दा पनि उहाँको के हो भने उदार पुँजीवादी अर्थव्यवस्थाको मोडालिटी उहाँले अख्तियार गर्नुभयो। ठिक पार्टीले अगाडि सारेको कार्यदिशाको है उल्टो बाटो पक्रिनुभयो। अन्तर्विरोधको सुरुवात त्यहाँबाट भएको छ। उहाँको त्यसभित्र के देखिने रहेछ भने उहाँ कम्युनिस्ट आन्दोलनको नेता त बन्नुभयो तर कम्युनिस्ट आन्दोलनको विचार दृष्टिकोण आचरणबाट च्युत हुँदै गएको नेताको रूपमा हामीले महसुस गर्यौँ। यो लगभग 3 वर्षको पार्टी एकताको स्थितिमा यो यहाँको महसुस भयो। अर्को पछि के भनिरहेको छ भने प्रचण्ड नेपाल समूह जुन यतिखेर एक खालको खेमा भएर अगाडि बढिरहेको छ उहाँहरूको अतृप्त चाहनाको कारणले गर्दा उहाँले अनि मेरो प्रश्न पुरै सुनौ न। उहाँले जे भनिरहनु भएको छ नि काम गर्न खोजेको राष्ट्रियताको सम्बन्धमा जनजीविकाको सम्बन्धमा कामै गर्न दिइन। त्यसको कारण भनेको प्रचण्ड नेपाल समूहको अतृप्त आकांक्षा थियो। त्यस कारणले काम गर्न पाइन। मुख्य विरोधाभास अन्तर्विरोध त्यहाँ हो भन्ने उहाँको लाग्छ। छोटो क्वेसन सोधु। यदि त्यसो हो भने म एउटा कुरा भन्छु। पार्टी एकता गर्दा दुईटा पार्टीका अध्यक्षहरूको समान हैसियत कायम गर्ने भनेको उहाँले कसरी म चाहिँ नि पहिलो प्रथम प्रधानमन्त्री प्रथम अध्यक्ष हुँ भनेर कसरी भन्नुभयो? त्यो अतृप्त त्यहाँ व्यक्त भयो कि यतापट्टि व्यक्त भयो? दोस्रो हामीले दुईटा पार्टी एकता गरिसके पछाडि अब सरकार सञ्चालन र पार्टी सञ्चालनका निम्ति पनि आधा 5 वर्षको पिरियडमा आधा समय सरकारको पनि पार्टीको पनि जिम्मेवारी नेतृत्वले लिने। आधा समय भनेको 2.5 वर्ष केपी ओलीले सरकारको नेतृत्व गर्ने त्यसपछि पार्टीको नेतृत्व। कुन सिद्धान्तको आधारमा? अब सुन्नु न, त्यो त सम्झौताको सिद्धान्त भने त्यही हो। दुईटा पार्टी एकता भइसके पछाडि त्यो पार्टीले सङ्क्रमण कालमा निश्चित एउटा सङ्क्रमण काल छ। त्यो सङ्क्रमण कालमा त्यो सहमति कायम गरेको छ। यो त व्यक्तिगत कुरा भयो नि त। कसरी व्यक्तिगत कुरा हुन्छ? पार्टीगत कुरा भयो हो। एउटा व्यक्तिको सट्टामा अर्को व्यक्ति जाने भन्ने कुराको जुन सम्झौता भयो त्यो आफै नीतिगत ढङ्गमा सही थियो, सैद्धान्तिक ढङ्गमा सही थियो। नीतिगत सङ्क्रमण कालमा यस्ता सम्झौताहरू हुने गर्दछन्। किन हुने गर्दछन्? कसका लागि? राष्ट्र जनताको लागि हो। फेरि अब तपाईले यस्ता कुराहरू गर्नुहुन्छ। त्यो सम्झौता दुईटा पार्टीको बीचमा जब सहमति हुन्छ त्यो सहमतिको सङ्क्रमणकालीन व्यवस्थापनका निम्ति सङ्गठनात्मक व्यवस्थापन गर्नका निम्ति सङ्गठनात्मक व्यवस्थापन गर्नका निम्ति के गर्ने, सरकारको नेतृत्व सम्बन्धमा के गर्ने है, अनि त्यसपछि सामाजिक उत्तरदायित्वको सम्बन्धमा के गर्ने भन्ने कुराहरूको सहमति हुन्छ। त्यो पार्टीगत रूपमा एग्रिमेन्ट हुन्छ। के गर्ने भन्ने कुरो कसका लागि र किन गर्ने भन्ने कुराले चाहिँ कसका लागि भन्ने राष्ट्र जनताको के गर्नु पर्थ्यो मलाई बताइदिनुस् त। के गर्नु पर्थ्यो? तपाईहरुलाई थाहा हुनु पर्ने हो। त्यसकारणले मैले थाहा भएको कुरा गर्दैछु। मैले थाहा भएका कुराहरू के गर्दैछु भन्दाखेरि त्यो हाम्रो सङ्क्रमणकालीन व्यवस्थापन थियो। सङ्क्रमणकालीन पार्टी व्यवस्थापनका निम्ति प्रश्न उठ्छ। सुन्नुस् न, एउटा कुनै राजनीतिक दलले गर्ने व्यवहारहरू हैन न पोखरेलजी प्रश्न राख्नै पर्छ। हैन तपाई पक्नुस् न। तपाई कुनै पनि राजनीतिक दलले गर्ने कुनै पनि काम केका लागि गरिन्छ भन्ने कुरा पुष्टि गर्नु पर्दैन।
तपाईँ अन्तर्वार्ताकार हो भने तपाईँ आफैले बोल्ने हो भने तपाईँले तपाईबाट होइन मबाट बोल्ने हो भने त क्वेसन सोध्नुहोस्, त्यहाँ प्रश्न आउँछ, क्वेसन सोध्नुहोस्, क्वेसनको उत्तर दिन दिनुहोस्। हैन, जहाँ समस्या आउँछ त्यहाँ हुँदैन, त्यस्तो होइन। तपाईँले मेरा क्वेसन पुरा नगरिकन तपाईँले कसरी हैन, तपाईँले जे भन्नुभयो नि, हैन, तपाईसँग यही समस्या छ। पोखरेलजी, तपाईँको समस्या नै यही छ क्या? हैन, मेरो समस्या यही हो, मेरो प्रश्न यही हो। मेरो प्रश्न के हो भने सुन्नुस्, तपाईले जोसँग प्रश्न गर्नुहुन्छ नि त्यसलाई पुरा उत्तर दिनुहोस्। तपाईको उत्तर आइसक्यो छैन मेरो। दुई दल बीचको जुन व्यक्तिको बाँडफाँडको कुरो छ यसको सैद्धान्तिक आधार भनिदिनुस्। तपाईको किन यस्तो कुराहरु सैद्धान्तिक आधार भनिदिनुस् न मलाई। दुई दल हो, दुईटा फरक राजनीतिक पृष्ठभूमिबाट आएका राजनीतिक दलका नेताहरू हो। दुईटा पृष्ठभूमि, एउटा जनयुद्धको पृष्ठभूमिबाट आएको छ, एउटा जनआन्दोलनको पृष्ठभूमिबाट आएको छ। जनआन्दोलन र जनयुद्धको पृष्ठभूमिबाट आएको सङ्क्रमणकालीन व्यवस्थापनका निम्ति सङ्गठनात्मक सङ्क्रमणकाल हुन्छ त्यहाँ। मैले यसको कारण सोधेको पाउनुहोस् न, त्यसैले त भन्ने कारण के मैले भन्दैछु त, दुईटा कल्चरबाट आएको छ, सङ्गठनात्मक राजनैतिक आन्दोलन। यी तीनटै कुराहरूलाई लिएर फरक कल्चरबाट आइसकेपछि त्यसलाई समायोजन गर्नका निम्ति इट टेक्स टाइम। बाँडफाँड गर्नु फेरि तपाईँले वोट नगर्नुहोस् न, यसका लागि बाँडफाँड गर्नु पर्यो। मैले दर्शकको शब्द राख्दिने हो। कस्तो दर्शक हो तपाईँ? दर्शकले के भन्छ के भन्दैन, दर्शकको मैसँग पनि छन् नि। दर्शकको प्रश्न मैले राख्दिनु हो, नरिसाइकन कृपया तपाईँ नरिसाउने हैन, म रिसाउने कुराहरु चाहिँ मेरा मात्रै होइन, निजी होइन हैन, मेरा दर्शकको पनि हुन्। तपाईले जब मलाई बोल्नका निम्ति बोलाउनुहुन्छ भने नि तपाईले मलाई बोल्न कम्प्लिट यो तपाईको सिस्टम भएन। क्षमा गर्नु होला, त्यो त्यही बाँडफाँडबाट त्यहाँ कुरो नमिल्दा समस्या सुरुवात भयो। नेगेटिभ कुरा किन गर्नु? त्यहाँबाट समस्या सुरुवात भयो हैन? कहाँबाट नेगेटिभ कुरा किन गर्नु? नेगेटिभ कसरी? तपाईहरुले गरेको जुन प्रावधान थियो त्यहाँबाट समस्या सुरुवात भयो हैन? टेलिभिजनमा जनतालाई सुसूचित गर्न आउनु भयो के? मेरो प्रश्न के हो भने तपाई मेरो कुरा गर्न दिनुस् न पहिले। बाँडफाँडकै कारणले गर्दा समस्या सुरु भएछ। मेरो प्रश्न तपाई मेरो प्रश्न पहिले पूरा गर्न दिनुस्। मेरो प्रश्न के हो भने बाँडफाँडकै कारणले समस्या सुरु भयो। यस्तो गर्दाखेरि छलफलै हुँदैन। पोखरेलजी, मेरो प्रश्नबाट सुरु यस्तो गर्नु छलफल हुँदैन। प्रश्न राख्छु पोखरेलजी, मेरो प्रश्न के हो भने सुन्नु बाँडफाँडकै कारणले गर्दा शैली नै बेठिक छ। बाँडफाँडकै कारणले गर्दा समस्या तपाई बोल्ने भने तपाई बोल्नुस्, म बोल्दिन। मेरो प्रश्न सुन्नुस् न। मेरो प्रश्न तपाई आफै बोल्ने भने तपाई बोल्नुस्, म बोल्नु पर्दैन। पोखरेलजी, मेरो प्रश्न सुन्नुस् कृपया। सबैले सोधेको प्रश्न के हो? सबैले सोधे हैन, तपाईले हिजो जसरी बाँडफाँडकै कारणले तपाईको यो शैली नै के छ भने बेठिक छ। तपाईले बेठिक भन्न सक्नुहुन्छ? तपाईको शैली बेठिक हुन्छ। तपाईसँग पत्रकार किन आउनु? बोल्नका निम्ति आफ्नो कुरा नै एक्सप्रेस गर्नका निम्ति तपाईले नदिने हो नि किन बोलाउनुहुन्छ बेकारमा? प्रश्न के हो भने मेरो प्रश्नको उत्तर दिनुस् न कृपया। मैले त्यही उत्तर दिने बेलामा तपाई किन बीचमा टोक्नुहुन्छ? बाँडफाँडकै कारणले गर्दा समस्या सुरु भयो। तपाई बीचमा किन टोक्नुहुन्छ बाबा? यति प्रश्न ल, बाँडफाँडकै कारणले समस्या सुरु भयो होइन? के हो त? ल भन्नुहोस्। विचार सबभन्दा मैले भन्दैछु त, यो एकीकरण प्रक्रियामा आइसके पछाडि पनि यहाँ पार्टीभित्र दृष्टिकोणको प्रश्न उठ्छ। त्यो एकीकरणका प्रतिनिधि पात्रहरूले कुन दृष्टिकोण अख्तियार गरिरहेका छन्? हामीले अङ्गीकार गरेको विचार दृष्टिकोणभित्र उनीहरू खरो छन् कि छैनन्? हामीले आवश्यकताले एकता त गऱ्यौँ, त्यो एकता गरिसकेपछि ती एकताले आवश्यकतालाई पुरा गर्नका निम्ति गरेको दृष्टिकोणमा उनीहरू प्रश्न छन्। यही नै एउटा सुरुवात भएको छ। मैले अघि भने नि, हामीले समाजवादमुलक समाज निर्माण गर्ने पार्टीको दृष्टिकोण पनि हो, घोषणापत्र पनि हो, संविधान हो। त्यो कार्यान्वयन गर्नका निम्ति आर्थिक सामाजिक राजनीतिक प्रक्रियामा अगाडि बढ्नुपर्ने बेलामा यहाँ समस्याहरू पैदा भयो। प्रारम्भदेखि मैले भनिरहेको छु, समाजवाद उन्मुख समाज निर्माण गर्नुपर्ने दिशामा हामीले अगाडि सारेको नेताले समाजवाद उन्मुख समाजको दिशामा जाने भन्दा उपभोक्तावादी समाजलाई अगाडि दृष्टिकोणलाई अगाडि सारेर उदार पुँजीवादी अर्थव्यवस्थाको हिमायती बनेर गइसके पछाडि हाम्रो पार्टीको उद्देश्य, हाम्रो पार्टीको घोषणापत्र, हाम्रो पार्टीको दृष्टिकोणभन्दा भिन्न ढङ्गले गएपछि अन्तर्विरोधको सुरुवात त्यहाँबाट भएको छ र सम्झौता भएको छ। सम्झौता कार्यान्वयन गर्नका निम्ति हामीले के भन्यौँ भन्दाखेरि दुई फरक ब्याकग्राउन्डबाट आएकाहरूको लिडरसिप पनि के हुन्छ भन्दाखेरि एउटा कालमा सङ्क्रमणकालीन स्थितिमा लिडरसिपको समयको पनि बाँडफाँड हुन्छ। त्यो समयको बाँडफाँड गर्ने सन्दर्भमा पहिलो चरणमा केपी ओलीजीलाई प्रधानमन्त्री प्रचण्डले पार्टी सञ्चालन गर्ने 2.5 सुरुवात भएको थियो। त्यसैले त भन्नु त्यो सुरुवात भएको थियो, तर कार्यान्वयन भएन, कार्यान्वयन गर्न दिइएन। किन दिएन? 3 महिनाभित्र पार्टी एकतालाई सम्पन्न गर्ने कुराहरू गरिएको थियो, अड्काइयो। त्यसको ज्वलन्त उदाहरण मैले आफैले सञ्चालन गरिरहेको एउटा पार्टी कमिटी छ, यो विशेष प्रदेश। त्यो विशेष प्रदेशलाई अहिलेसम्म पनि गठन गर्न दिएको थिएन। कसले गर्दाखेरि त्यो विशेष प्रदेशको संरचना निर्माण गर्ने सन्दर्भमा केपी ओलीजीले अड्काइदिनु भएको थियो। अब बैठक नबस्ने, अब यहाँ समस्या के थियो भने सचिवालयको 9 जना बैठक बस्नका निम्ति नचाहने, बैठक बसिहाले निर्णय गर्न नदिने, निर्णय गरिहाले कार्यान्वयन नगर्ने, त्यसका ज्वलन्त उदाहरण मसँग छ।
हामीले यो अन्तर्विरोधको बिचमा पनि निकास निकाल्ने कोसिस गर्यौँ, धेरै पटक निकास निकाल्ने कोसिस गर्यौँ। पछिल्लो चरणमा हामीले सहमति र फेरि सम्झौता गरेर भदौको 26 गते हामीले एउटा सहमति कायम गरेका थियौँ र कार्यान्वयन गर्नका निम्ति सर्कुलर जारी गरेको थियो। सर्कुलर जारी गरेको अर्को दिनदेखि उहाँले म सर्कुलर मान्दिनँ भन्न थाल्नुभयो। यो गरेको निर्णय आफैले सही गर्नुभएको छ, त्यसमा मैले कार्यान्वयन गर्दिनँ भन्न थाल्नुभयो। अब सुन्नुहोस्, हो यी समस्याहरू कहाँबाट सुरुवात भयो भन्ने कुरा बरु जनतालाई बुझाउनको निम्ति तपाईँले त्यसलाई सिक गर्नुहोस् न। सुन्नुहोस् न, मेरो प्रश्नलाई फलो गरिदिनुहोस् न पोखरेलजी। मेरो प्रश्नलाई फलो गऱ्यो भने तपाईँको कुरा आउन चाहन्छन् क्या। जहाँ तपाईँले तर्क दिँदै गर्दा जहाँ मैले लुप होल्स देख्छु त्यहाँ मैले प्रश्न त्यस्तो हुन्न। तपाईँले कम्प्लिट गर्न नदिकन क्वेसन क्वेसन सुरुवातै हुन सक्दैन। अब तपाईँले गरेको तर्कमा पाल देखेपछि त्यो पालमा मैले होइन मैले देखाइदिने हो, यहाँनिर पाल छ। त्यसमै सम्पूर्ण कारण अहिले केपी ओली हो यो समस्या। अफ कोर्स यसको सम्पूर्ण कारण म के भन्छु भने मेरो विश्लेषणको भने दृष्टिकोणमा देखा परेको, विचारमा देखा परेको त्रुटि नै यसको मेजर कारण हो। अनि दृष्टिकोणले के गर्छ भने व्यवहारमा देखा पर्छ। दृष्टिकोणमा जब त्रुटि हुन्छ त्यस पछाडि त्यो व्यवहारमा त्यसो हो भने है व्यवहारमा देखिन्छ। म एउटा इक्जाम्पल दिन्छु तपाईँलाई, एउटा इक्जाम्पल, सठिक इक्जाम्पल। हामीले के भन्यौँ, नीति कार्यक्रममा ल्याउने बेलामा नेपालको विद्युत अब हामीसँग पर्याप्त छ, अब हामी विद्युत आपूर्ति गर्न सक्छौँ, त्यस कारणले कन्ज्युम्सन यसको उपभोग बढाउने भन्नु भन्यो हो। अहिले उपभोग बढाउने भने केमा हो, ठुल्ठुला उद्योग खोल्ने। ठुल्ठुला उद्योग खोल्नका निम्ति 5-7 वर्ष लाग्छ। त्यति बेलासम्म उद्योग निर्माण नभएसम्म विद्युत खपत हुँदैन। त्यसपछि अर्को विद्युत खपत ऊर्जा खपत हुने क्षेत्र के हो, ऊर्जा हामीले चाहिँ तेल आयात गर्ने हो। तेल आयातमा हाम्रो लगभग 2.25 खरब वार्षिक चाहिँ हुन्छ। अब हामीले के भन्यौँ, नीतिमा के भन्यौँ, विद्युत खपत गर्ने योजना बनाउने भन्नु भन्यौँ। त्यसलाई सम्बोधन गर्ने के हो भने बजेट हो। बजेटले के गर्ने त भने विद्युत खपत गर्ने निम्ति ऊर्जा क्षेत्रमा विकास गर्ने, उद्योग सञ्चालन गर्ने। अर्को के हो त भन्दाखेरि त्यस्तो अर्को के हो भने भेहिकल्सहरू अहिले जुन हामी गरेका छ त्यसमा विद्युतीय भेहिकल्सहरू लगाउने। सरकारले नीति कार्यक्रममा के अरे बजेट ल्याउने बेलामा के गरिदियो भने विद्युतीय भेहिकलमा 85% भन्सार म होइन पहिले दिनुहोस् न, उदाहरण दिनुहोस्। 85% भन्सार बढाएपछि सुन्नु न एकछिन, ती सरकारका समस्याहरू अबको बन्ने सरकारले चाहिँ सही ढंगबाट कम्प्लिट गर्न दिनुहोस् न। अबको बन्ने सरकारले चाहिँ सही ढंगबाट तपाईले कुराकानी नै कम्प्लिट गर्न दिनुहुन्न, कहाँबाट हुन्छ भने के प्रश्न, मूलभूत प्रश्न चाहिँ के हो भने तपाईँले भन्दै आउनु भएको छ अहिले वर्तमान सरकारले गरेका गलत काम क्रियाकलापलाई मात्रै औँल्याएर भएन, अब चाहिँ के नेपालको राजनीति सही ढंगबाट अगाडि बढ्ला क्रमशः सोध्नुस् के। अब है तपाईले यो कुरा कम्प्लिट गर्न नदिकन तपाईले अब बन्ने त्यो हेफाजाडली तपाईँ चाहिँ अहिले के नेपालको त्यसपछि सुन्नु न, राजनीतिको मूलभूत तपाईको समस्या नै यही हो के। तपाईले अन्तर्वार्ता लिनको निम्ति बोलाउनुहुन्छ, बोल्ने मान्छेलाई बोल्नै दिनुहुन्न। तपाईका सबै कुरा भन्दै जाने हो नि त यो एउटा मञ्चको कार्यक्रम भइहाल्छ नि पोखरेलजी। मेरो प्रश्न तपाईले क्वेशन गर्नुहोस्। सुन्नुहोस् न, अबको राजनीतिको मूलभूत चरित्र कसरी तपाईँ धेरै जान्ने हुनुहुन्छ यस विषयमा, त्यस कारणले जान्ने भएपछि तपाईँ बोल्नुहोस्। होइन मलाई बोल्न बोलाउनु भएको भने मेरो विषयवस्तु सर तपाईँले बोल्दै गरेका आएका समस्यामा मैले उठान गर्नै पर्छ। मैले सोधेको चाहिँ अहिले कम्फर्टेबल सरकारका कुराहरू आइरहेका छन्। नेपालको राजनीतिको मूलभूत चरित्र कसरी फेर्ने तपाईँ धेरै चाहिँ नि तपाईँ के हो त भन्दाखेरि यो शैलीले मैले तपाईँलाई विगतमा पनि सजेस्ट गरेको छु, एउटा ढङ्गले अन्तर्वार्ता गर्नु भने तपाईको अन्तर्वार्तालाई हुँदैन। सुन्नुहोस् न, तपाईँले भरेन चढ्ने बेलामा एकैचोटि छतमा चुम्ने कोसिस नगर्नु। मेरो प्रश्नको उत्तर दिउँ कृपया। यो मेरो प्रश्नको उत्तर दिने तपाईँ बीचमा क्रस नगर्नुहोस् त, मैले उत्तर दिन्छु। क्रस गर्ने बीचमा क्रस भने म क्रस गर्छु। बीचमा क्रस गर्ने होइन, क्रस गर्ने कम्प्लिट नभइकन तर्क दिनुहोस् मलाई। तपाईँ बीचमा कम्प्लिट नगरे तपाईँ कसरी हुन्छ? अब नेपालको राजनीतिको मूल तपाईँले सोध्नुहुन्छ एउटा प्रश्न, अहिले आएर एकैचोटि अबको के छ भन्नुहुन्छ? त्यो त हिजोका समस्या अथवा अहिलेको सरकारमा समस्या देखियो हैन? समस्याहरू के आयो त? मैले के भने त भन्नुभयो तपाईँले। अब त्यो चाहिँ हुँदैन भन्ने आधार के? कसले भने? मैले कहाँ भने मैले समस्या हुँदैन भनेर? त्यो त आधार म भन्दैछु, प्रश्न त मेरो हो। हुँदैन भन्ने आधार अब आउने सरकारले त्यसो गर्दैन भन्ने आधार भन्नुस् त। होइन, आधार भने त हामीले के भने नेसनल कमिटमेन्ट भयो। हरेकले कमिटमेन्ट गरेपछि हुने हो। मूलतः देशप्रतिको कमिटमेन्ट हो, भिजन हो, दृष्टिकोण, पद्धतिमा सोच हो। म बोल्दैछु बाबा, तपाईँ किन बोल्नुहुन्छ बिचमा? मैले पद्धति पनि भन्दैछु, मैले पद्धति पनि। तपाईँले नै सुन्ने हो भने तपाईँ बोले भइयो नि। पहिले भिजनरी हुनु पर्यो, लिडरसिप, सपना देख्नु पर्यो, देश कस्तो बनाउने भन्ने कुराहरूको। त्यसपछि कार्यक्रम तयार गर्नु पर्यो, त्यसपछि विधि र पद्धति अँगाल्नु पर्यो, नियम कानुन व्यवस्थापन गर्नु पर्यो, त्यसको निम्ति संयन्त्र निर्माण गर्नु पर्यो। यो कुरामा क्लियर भयो भने अबको मुलुक अगाडि बढ्न सक्ने हुन्छ।
4-5वटा कुराहरू राजनीतिक sequence मा आउँछ। पद्धति र प्रणालीमा चाहिँ समस्या छैन? छ प्रणाली भिजनरी अथवा कल्पनाशील कोही व्यक्ति आउँदैमा गर्न सक्छ? होइन, त्यति मात्रै मैले भनिनँ नि त। यतिका कुरा मैले बताइनँ, 4-5वटा कुरा बताएँ नि त। पहिले भिजनरी हुनु पर्यो। ओलीजी भिजनरी हुनुहुन्थ्यो, कसरी देखियो? थुप्रै सपना बाँड्नु भएको थियो। सपना बाँड्नु त कार्यान्वयन खै, त्यही त कार्यान्वयनमा समस्या कहाँ? पद्धतिगत समस्या हो, पद्धतिगत समस्या हो, उहाँको इन्डिभिजुअलिजम, व्यक्तिवाद हो, चरम व्यक्तिवाद। उहाँमा देखा परेको सामन्तवाद चिन्तन, बाप प्रवृत्ति, अरूलाई कसैलाई स्वीकार नगर्ने, आलोचना स्वीकार थियो। मलाई थाहा छैन अहिले। कार्यान्वयन गर्न दिनुहोस् न, कार्यान्वयन गर्न दिएपछि हो। त्रुटिरहित मान्छे हुँदैन, प्रचण्ड नेपाल त्रुटिरहित मान्छे हुँदैन, मान्छेहरू नै छन् त्यहाँ। त्रुटिरहित मान्छे हुँदैन। त्यस कारणले के हो त भन्दाखेरि कहिलेकाहीँ के हुन्छ नि, गल्ती गरेका कुराहरूबाट पाठ सिक्छ नेताहरूले, पाठ सिक्नुपर्छ। सिकेको देखिन्न नि नेपालको इतिहासमा। काम गर्न दिनुहोस् न, काम गर्न दिएपछि पाठ सिक्नु। कति पटक दिने? प्रचण्डजी नि प्रधानमन्त्री भइसकेका मान्छे हो, माधव नेपालजी नि प्रधानमन्त्री भइसकेका कसले भनेको छ अहिले प्रचण्ड माधव प्रधानमन्त्री भइसकेन? यो समूहबाट चाहिँ होइन, योभन्दा अगाडि त भइसक्यो होइन। अब बन्ने सन्दर्भमा भइसक्यो भने विश्वास जगाइदिनुहोस् कि अहिले प्रचण्ड नेपाल समूहले जे भनिराखेको छ, यो समूहले चाहिँ देशको नेतृत्व गर्न पायो भने नेपालको राष्ट्रिय राजनीतिको मूलभूत चरित्र फेर्न सक्छ भन्ने कुरामा तपाईँ मलाई तर्क दिनुहोस् न। है, हामीले के सोच बनाएका छौँ त भन्दाखेरि यो अहिले जे भयो बेठिक भयो भन्ने हो। अहिले केपी ओलीजीले संसद विघटन गर्नुभयो, यो स्वेच्छाचारिता हो, लोकतन्त्रमाथिको, संविधानमाथिको, संविधानवादमाथिको हस्तक्षेप भयो। उहाँले संवैधानिक प्रक्रियाहरूको पालना भएन, कानुनी प्रक्रियाहरूको पालना भएन, कानुन र संविधानमाथिको उपहास भयो, जसले लोकतन्त्रमाथिको हस्तक्षेप भयो। यो कुराहरू उठ्यो नि त। सारा नेपाली जनताका विभिन्न समुदायले भने नि त यो बेठिक भयो भन्नु भने नि, उहाँलाई फलो गर्ने बाहेक, उहाँका केही मान्छेहरू बाहेक अरू कसैले भनेन हो। त्यसलाई ट्र्याकमा लिएर आउनका निम्ति के भनियो त भन्दाखेरि यो प्रतिगमन भयो। हामीले प्राप्त गरेको लोकतन्त्र पनि नष्ट हुन थाल्यो, हामीले प्राप्त गरेको संविधान पनि नष्ट हुन थाल्यो, हामीले प्राप्त गरेको के अरे गणतन्त्र पनि धरापमा पर्यो, हामीले प्राप्त गरेको सङ्घीयता पनि धरापमा पर्यो। यो भनेर हामीले के भन्यो, प्रतिगमन विरुद्धको सङ्घर्ष भन्यो। भन्नुभयो। यो तपाईँको तर्क, अर्को पछिको तर्क छ ताजा जनादेशमा नगएर अहिले जुन खालको कुरा नगर्नुहोस् न। ताजा जनादेश केबाट हुन्छ? संविधान विपरीत काम गर्ने ताजा जनादेश कुरा हुन्छ। उहाँहरूको तर्क हो। सर्वोच्च अदालतले जब ट्र्याकमा लिएर आइसकेपछि अब उही त्यही तर्क तपाईँले गर्दै हुनुहुन्छ। अहिले जुन ढङ्गबाट अबको राजनीति अगाडि बढ्छ, थप राजनीतिक अस्थिरता हुन्छ होइन, त्यहाँ सांसद किनबेचका कुराहरू हुन्छन्, यसले एउटा स्थिरता र समृद्धितर्फ लाँदैन भन्ने उहाँहरूको तर्क छ। उहाँहरूको तर्क भने उहाँलाई ल्याएर बोल्न लगाउनुहोस्, मलाई बोल्न लगाउनुहोस्। मैले भनिसकेका छु, हामीले संविधानको, हामीले युद्ध र आन्दोलनको परिणामस्वरूप सम्झौतामा आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान हो। यहाँबाट देशको समृद्धिको दिशामा पनि लैजाने, समाजवाद उन्मुख निर्माण, समाज निर्माण गर्ने दिशामा नै, त्यो भनेको के हो भने आधारभूत जनतालाई सम्बोधन गर्दै देशको समृद्धिको दिशामा पनि लैजाने कार्ययोजना। पक्नुहोस् न, पहिले पक्षको प्रश्न सोध्नु हुने तपाईँलाई होइन, अर्को पक्षको प्रश्न अर्को पक्षले जवाब दिने हो, मैले जवाब दिने होइन। के तपाईँको तर्कको अर्को तर्क पछि पनि त हुन्छ। अर्को तर्क त्यसैले त मैले जवाब दिँदैछु, मेरो दायित्व त्यो मैले जवाब दिँदैछु। पक्नुहोस्। त्यस कारणले उहाँहरूले यो संविधानमाथि घात गरेको कारणले, संविधानभन्दा संविधानलाई बाइपास गरेको कारणले प्रतिगमन विरोधी आन्दोलन भरेर संविधानलाई ट्र्याकमा ल्याएर आउने कुरा गर्यौँ। ल उहाँले भन्नुहोस्, अब सुन्नुहोस् पहिले, उहाँहरूले भनेको कुराको जवाब दिन्छु। उहाँहरूले के अरे जनादेश लिनका निम्ति, ताजा जनादेश लिनका निम्ति त्यसको विधि छ, त्यसको पद्धति छ, त्यसको पार्लियामेन्टको ड्युरेसन छ। पार्लियामेन्टको अवधि 5 वर्ष भनेको संविधानले व्यवस्था गरेको छ। संविधानलाई च्याचुत पारेर जुनसुकै बेला चुनाव गराउने भन्ने कुरा कहाँ लेखेको छ? ल अब यतिखेर चाहिँ प्रचण्डजीले के अगाडि कम्फर्टेबल सरकारको जुन कुरा गर्नुभयो, यो चाहिँ दक्षिणी छिमेकी मुलुकको हस्तक्षेप स्वीकार गरेर अगाडि बढ्ने कुरामा तयारी रहेछ भन्ने उहाँहरूको तर्क अथवा बाहिर उठिराखेका विषय छ नि। तपाईँले एउटा विषय मात्रै पक्रिनु भयो, एउटा साइड मात्रै पक्रिनु भयो। हाम्रा छिमेकी मुलुकहरूसँगको सबैसँग कम्फर्टेबल छ नि, हामीले चाहिँ नि स्थिति सिर्जना गर्दछौँ भन्ने। कसको लागि कम्फर्टेबल? राष्ट्र जनताको लागि, मुलुकको लागि, छिमेकी मुलुकहरूले पनि आर्थिक, सामाजिक, सांस्कृतिक सहयोगका निम्ति पोलिटिकल स्टेबिलिटीको खोजी गरिरहेको हुन्छ। त्यस अर्थमा मात्रै बुझ्नु पर्दछ। हामीले किन त्यति मात्रै बुझ्ने क्या? नेपालको राजनीतिमा र विशेष गरी सरकार निर्माणमा देशी विदेशी शक्तिको चलखेल हुने पृष्ठभूमिमा कोही विदेशीको म यसको बारेमा मैले अहिले व्याख्या गर्नु जरुरी ठान्दिनँ। किन? म किन ठान्दिनँ भन्दाखेरि त्यसको व्याख्या जसले बोलेका हुन् त्यसैको व्याख्या उही तपाईँकै दलको अध्यक्ष होइन। म सबै व्याख्या गर्नुहुन्छ र
मै नेता हुन्थेँ नि, मै अध्यक्ष हुन्थेँ नि त, त्यसो भएको त्यो त जिम्मा लिनु पर्यो नि त कसरी पार्टीको लिन्छ? अध्यक्षले बोलिसकेपछि। कसरी लिन्छ? अहिले सरकार निर्माणमा त्यसै विदेशी चलखेल छ कि छैन? विदेशी चलखेलहरू हरेक मुलुकमा, अझ यस्ता साना मुलुक, यस्ता स्ट्रेटेजिक पोइन्टमा रहेका मुलुकहरूको विदेशी चलखेल हुन्छ, हुने गरेको छ। त्यो कुराहरू मैले मान्दछु, चलखेल हुन्छ। त्यो मात्रै होइन, त्यहाँभन्दा अगाडि हेर्नुहोस् MCC मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौता के का लागि भएको थियो, कसको निम्ति भएको थियो? हाम्रो राष्ट्रिय हित। म त भन्छु त्यसको एगेन्स्टमा छु। त्यो बेठिक छ, राष्ट्रिय हित विरुद्ध किन भएको छ? नेपाललाई सामरिक महत्त्वको केन्द्र बनायो, ग्लोबल पोलिटिक्सको गिनिपिग बनाउनका निम्ति प्रयत्न गरिएको छ। यो कुरा त विदेशी चलखेल भयो कि हो, त्यो चिर्नको लागि, त्यसकारणले त्यो चिर्नको लागि हामीले काम गर्यौं कि त्यो अनुकूल वातावरण हामीले बनाइदियौं? होइन, कसले के बनाइदियो भन्ने कुरा छोडिदिनुहोस् न। दलकै कुरा गरिराखेको छु होइन। कुनै पनि दललाई सहयोग हुने किसिमबाट विदेशीले हस्तक्षेप गर्यो भने, सदासहायता हुने, प्रतिकूल भयो भने चाहिँ विदेशी हस्तक्षेप हुने, जुन मैले भनेको छैन, मैले सदासहायता पनि हाम्रो मानसिकता क्या, दलको मैले त्यो मानसिकता। पनि भनेको छैन। म हाम्रो देशका जनताको हितको सर्वोपरि हितलाई ध्यान दिने हो। अहिले हामीले विदेशीलाई ध्यान दिने होइन। मैले तपाईँको मात्रै व्यक्तिगत कुरा गरिनँ। हाम्रो प्रवृत्ति चाहिँ के रहेछ भने, आफू अनुकूल कसैले हस्तक्षेप गरिदियो भने सदासहायता हुने विदेशीले होइन, आफ्नो प्रतिकूल भए मात्रै हस्तक्षेप हुने खालको हाम्रो मानसिकता त छ। मैले भने त्यो छ नि, हो किन? मैले त्यो भने, मेरो प्रश्न त्यो छ। मैले त्यो भने, मेरो प्रश्न त्यो छ नि। मसँगको कुरा मात्रै गर्नुस् न। त्यो प्रवृत्ति छ नि। मैले भने होला, कोही राजनीतिक दलको पनि हुनसक्छ, व्यक्तिगत नेताको पनि हुनसक्छ, छ भन्ने चाहिँ त्यो हुनसक्छ। हुन्छ ल, म कोसँग छ छैन प्रति पात्रको अलग। अबको बाटो यो विशेष श्रृङ्खलामा आज हामी कुराकानी गरिरहेका छौँ नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड नेपाल समूहका नेता स्थायी समिति सदस्य लीलामणि पोखरेलसँग। ल पोखरेलजी, मैले अघि पनि उठाएको विषय चाहिँ अब अहिले जस्तो खालको राजनीति छ, यो राजनीतिबाट संसद पुनर्स्थापना भइसकेपछि अब आउने राजनीति यसको चरित्र फेर्ने गरी जान सक्दछ भन्ने आशा गर्ने ठाउँ छ? संसद पुनर्स्थापना भइसकेपछि मूलतः राजनीतिक दलमा बीचमा देखा परेको अन्तर्विरोधका कारणले नेपाल कम्युनिस्ट पार्टी एकीकृत बनेर बस्न नसक्ने स्थितिमा रह्यो। व्यवहारिक रूपले विभाजन भइसक्यो, कानुनी रूपले विभाजन नभइसकेको स्थितिमा अबको सरकार निर्माण र त्यो सरकारले बनाउने कार्यक्रममा आधारित हुन्छ। अबको सरकार कसरी बन्छ भन्ने कुराहरूको, अबको सरकार बन्ने सन्दर्भमा यसको निराकरण नभइसकेको स्थितिमा भोलि एउटा यो पार्टी एक्लै पनि बहुमत पनि बन्न सक्ला, बा बन्नै नसक्ने स्थितिमा कोलिसन गभर्मेन्ट बन्न सक्छ। कोलिसन पार्टनरहरूको बिचमा अबको कार्यक्रममा, कार्ययोजनामा एउटा बृहत छलफल पछाडिको एउटा एग्रिमेन्ट बन्नुपर्छ, कार्यक्रमका आधारबाट एग्रिमेन्ट बन्नुपर्छ। त्यो एग्रिमेन्टले कुन दिशा लिन्छ भनेर निर्धारण गर्ने हुन्छ। अब तपाईँहरूले आजै तपाईँको समूहले भनौँ न होइन, संसद सचिवालयमा बुझाएको पत्रमा ओलीलाई कारवाही गरिएको भनिएको छ होइन, र ओली अहिले संसदीय दलको नेतै होला। औपचारिक रूपमा पार्टी विभाजन भएको छैन हो होइन, औपचारिकमा निर्वाचन आयोगमा त्यो कुराहरूको टुङ्गो लागेको छैन हो। र जुन ढङ्गबाट तपाईँहरूले नेपाल कम्युनिस्ट पार्टीको अन्तरिम विधान 2075 को धाराहरू उल्लेख गरेर कारवाही गर्नुभएको छ संसदीय दलको नेतालाई, त्यो कारवाही चाहिँ सङ्घीय संसदीय दलको विधान अनुसार गर्ने हो कि अथवा अन्तरिम अथवा नेपाल कम्युनिस्ट पार्टी नेकपाको मूल विधान अनुसार गर्ने हो? पार्टीबाट कारवाही पार्टीको विधान अनुसार हुन्छ, संसदीय दलबाट हुने कारवाही संसदीय दलको विधानबाट हुन्छ। हो ल, यो दुईटै बैठकको आधिकारिकताको सम्बन्धमा, वैधानिकताको सम्बन्धमा प्रश्नहरू छन्। पार्टीको केन्द्रीय समितिको बैठक पनि तपाईँले जसरी गर्नुभयो, त्यो बैठकको वैधानिकताको आधार के छ यहाँ? 100% वैधानिकता। पार्टीको केन्द्रीय समितिको बैठक हामीले 7 गते गऱ्यौँ। 7 गतेको बैठकको कसले तोकेको भन्दाखेरि स्थायी समितिले तोकेको। त्यो स्थायी समिति कसले बोलाएको थियो? पार्टीका अध्यक्ष र महासचिवले आह्वान गरेको बैठक थियो। महासचिव र अध्यक्षले आह्वान गरेको बैठक र त्यो बैठक भइसके पछाडि बैठकमा अध्यक्ष र महासचिव अलग प्रोटोकलको हुँदैन, त्यो सदस्य सरह हुन्छ। अनि त्यही बैठकले 7 गतेको बैठक टुङ्गो लगाएको। त्यस कारणले त्यो आधिकारिकताको 7 गतेको बैठकको आधिकारिकता 100% आधिकारिकता एउटा पार्ट। दोस्रो पार्ट, मानव कुनै पदाधिकारीहरू मर्यो, यी अध्यक्ष पनि महासचिव पनि कुनै दुर्घटना परेर मर्दिए, अनि बाँकी सदस्यले पार्टीको बैठक बोलाउन सक्छ कि सक्दैन? त्यो स्थिति त होइन। मैले बुझेँ। मतलब पहिलो कुरो त मैले भने यो आधिकारिक बैठक हो भनेर भनिसकेँ मैले। कसले बैठक बोलाएको थियो? अध्यक्ष र महासचिव। अध्यक्षको निर्देशनमा महासचिवले बोलाएको बैठक 5 गतेको दिन, पुसको 5 गतेको स्थायी समितिको बैठक छ। जुन स्थायी समितिको बैठकले नै के गरेको भने 7 गतेको बैठक टुङ्ग्याएको हो। त्यो स्थायी समितिको बैठक बालुवाटारमा बसेको छ। बालुवाटारमा किन बस्यो भने अध्यक्ष समेत
बैठकमा बस्नुपर्ने भएको कारणले उहाँको स्वास्थ्यका कारणलाई मध्यनजर गरेर बालुवाटारमा बसेको थियो। त्यसैले 7 गतेको बैठक तय गरेको थियो। त्यो 7 गतेको बैठकमा को आयो को आएन भन्ने हुँदैन। कार्यकारी अध्यक्ष प्रचण्ड सङ्गठन सञ्चालनको निम्ति कार्यकारी अध्यक्ष 26 गतेको भदौ 26 गतेको निर्णय बमोजिम कार्यकारी अध्यक्ष प्रचण्ड भएको र प्रचण्डले नेतृत्व गरेको बैठक त्यो हो र त्यो बैठकले केपी ओली शर्मालाई पार्टीबाट कारबाही गरेको छ। तर नेपाल कम्युनिस्ट पार्टी नेकपाको नियमावली 2075 को परिच्छेद 5 मा बैठक सञ्चालन र निर्णय प्रक्रियाको 10 मा त्यहाँ के भनिएको छ भने कमिटीको बैठकको कार्यसूची अध्यक्षको परामर्शमा केन्द्रीय कमिटीको महासचिवले र अन्य कमिटीको सचिवले तयार गर्नेछन्। बस ठिक। महासचिव उपस्थित हुनुहुन्थ्यो। मैले भने त्यहाँ चाहिँ बैठक आह्वान गरिसकेपछि बैठक बसिसके पछाडि अध्यक्ष कार्यकारी अध्यक्ष को थियो? प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड। महासचिव विष्णु आउनु भएन। अध्यक्षले बैठक कमान्ड गर्छ। महासचिवको अनुपस्थितिमा बसेको बैठकको वैधानिकतामाथि प्रश्न उठिराखेको छ अहिले। वैधानिकताको प्रश्नै छैन यसमा। वैधानिक फुल फ्लेज कम्प्लिट वैधानिकभित्र छ। त्यसमा कहीँ पनि मैले प्रश्न भन्ने मात्रै होइन। अब शुक्रबार संसदीय दलको बैठक बस्दैछ होइन? यसको चाहिँ के कानुनी जुन खालको तपाईँहरूको छ नि नेपाल कम्युनिस्ट पार्टीको सङ्घीय संसदीय दलको विधान 2075 को दफा 7 ले त के भन्छ भने दलको बैठक बस्न आवश्यक छ भने विषय र कारणको लागि दलको सम्पूर्ण सदस्य सङ्ख्याको कम्तीमा 25% सदस्यहरूले दलको नेता समक्ष लिखित सूचना दिएमा सूचना प्राप्त भएको मितिले 7 दिनभित्र संसदीय दलको बैठक बोलाउनु पर्नेछ भन्ने छ। अब सुन्नुहोस्, अब म तपाईँलाई फेरि प्रश्न गरेँ। संसदीय दलको नेता मरेको रहेछ, कसले बताउँछ? कसले बताउँछ? त्यो स्थिति त होइन नि अहिले। होस् नहोस्, मानौ अब विभाजित भयो, ल मानेन, बैठक बोलाउनु सक्दैन भन्यो, कसले बोलाउँछ बैठक? मैले बोलाउँदैन भनिदियो, कसले बोलाउँछ बैठक? के पार्टी त्यत्तिकै लिक्विडेट भएर जान्छ? त्यसैले त भने 25% मात्रै होइन, 25% भन्दा बढी यो प्रावधान यहाँले पुरा गर्नुभयो। कुन चाहिँ यो जुन 25% भन्दा बढी अथवा 25% मात्रै होइन, लिखित सूचना 50% भन्दा बढी सदस्यहरूले 50% भन्दा बढी सदस्यले बैठकको माग गर्छ। फेरि अर्को के हुन्छ यो गर्नुभयो? सुन्नुहोस् न, पाउनुहोस् न, तपाईँ कानुनको कुरा भन्दा पनि सङ्क्रमणकालीन जहाँ कुनै बेला द्वन्द्व हुन्छ, पार्टीले फुट्यो भने के गर्ने भनेर लेख्दैन क्या, विधानमा गर्ने बेलामा लेख्दैन त्यो। अनि अब मानव एकछिनको निम्ति पदाधिकारीहरू एकतिर भए, सिङ्गो समिति एकतिर भयो, सदस्यहरू एकतिर भयो भने त्यो बैठक पदाधिकारी लिएर जान्छ, त्यो कमिटी लिएर जाँदैन। त्यस्तो बेलामा के हुन्छ त भन्दाखेरि प्रिन्सिपल अफ नेसेसिटी, आवश्यकताको सिद्धान्तले विभाजन भयो। विभाजन भएपछि एक थरी गए, अध्यक्षले सबै चिज मुठो पारेर लिएर जान सक्दैन है, एउटा अध्यक्षले सक्दैन क्या। त्यस्तो बेलामा संसदीय दलको नेता एकातिर गयो, एकातिर भयो। नेपाली कम्युनिस्ट आन्दोलनमा केशरजङ रायमाझी दरबार छिरे, के नेपाली कम्युनिस्ट आन्दोलन सिद्धिया थियो? अहिले रियल होइन, यही कुराहरू रियगनाइज। म त आइडियोलोजिकल कुरामा आइरहेको छु, विधानकै कुरा पनि सधैँभरि विधान मात्रै कामयाब हुँदैन। संविधान मिचिएको भनेर जुन खालको अवस्था तपाईँहरूले चाहिँ कानुन र विधान मिच्न मिल्छ? मिच्ने होइन, मेजोरिटी यदि कुनैसँग मेजोरिटी छ भने त्यो मेजोरिटीले होल्ड गर्छ। कहाँ छ त्यो? हाम्रो पार्टीको विधानमा के छ भने बहुमतको निर्णय पार्टीको निर्णय हुनेछ भन्ने छ। म तपाईँहरूले निर्माण गरेको त्यसैले त मैले भन्दैछु यसमा पनि संसदीय दलमा पनि मैले यो प्रावधान पुरा गर्नुभयो भनेर सोधेको। होइन, 25% सदस्यहरूले समावेदन गरे बैठकको निमित्त होइन, त्यो त के हुन्छ भने 25% मात्रै होइन, त्योभन्दा बढी सदस्यहरूले अध्यक्ष समक्ष, अध्यक्ष संसदीय दलको नेताले यो बैठक बोलाउँदैन, सार्वजनिक रूपमा भन्नुभएको छ। उपनेतालाई सार्वजनिक रूपमा भनेको छ, म संसदीय दलको बैठक बोलाउँदैन भनेर भनेको छ। संसदीय दल संसद बोलाइरहेको छ, संसदीय दलको बैठक बोलाउँदैन भनेर, अनि संसदका अरू सदस्यहरू हेरेर बस्छन्। उपनेतालाई गर्नु पर्यो नि त। त्यही त, उपनेताले पनि बोलाउँदैन भनेको छ ल, संसदीय दलको नेता। अनि अर्को के छ त्यसको के अरे मुख्य सचेतकलाई के गरेको छ भने बैठक नबसिकन मुख्य सचेतकलाई हटाएर अर्को मुख्य सचेतकको रूपमा नियुक्ति गर्छ। अनि त्यस्तो बेलामा यो कन्स्पिरेसी थ्योरी लागू भयो, षड्यन्त्र सिद्धान्त। अनि त्यस्तो बेलामा अरूले के हेरेर बस्छन्? त्यो त यहाँहरूले नि गर्नुभएको छ नि, यहाँहरूको पक्षलाई कारबाही गर्नुभएको छ, भटाभट कारबाही त विधान सम्मत छ। त्यही त छ कि छैन भनेर म टेस्ट गर्दैछु। टेस्ट गर्नुहोस्, कारबाही पार्टीगत रूपमा गरेको छ, पार्टीबाट संसदीय दलको नेताबाट। संसदीय दलको नेतालाई हटाउनको लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाको सङ्घीय संसदीय दलको विधान 2075 को भाग 7 मा त्यहाँ
विश्वासको मत र अविश्वासको मत 32 मा है दफा 32 मा त्यहाँ लेखिएको छ। त्यसको लागि के गर्नुपर्छ भने संसदीय दलको नेतालाई हटाउनको लागि दलका सम्पूर्ण सदस्य सङ्ख्याको कम्तीमा 1/4 सदस्यले दलको नेतामाथि दलको विश्वास छैन भने लिखित रूपमा अविश्वासको प्रस्ताव पेश गर्न सक्ने छ। त्यो संसदीय दलको बैठक बस्छ। संसदीय दलको बैठकमा त्यो प्रस्ताव प्रस्तुत भएपछि संसदीय दलको बहुमतले त्यो निर्णय गर्छ। त्यही त संसदीय दलको बैठकै कसरी बस्छ भन्ने त्यसकारणले वैधानिकतामा प्रश्न आयो अब एउटा। सुन्नुहोस् न, त्यो वैधानिकताको हो। यदि व्यावहारिकमा पार्टी विभाजनको कगारमा पुगिरहेको छ भने त्यस्तो स्थितिमा कानुनी कुरोले मात्रै अड्किँदो रहेनछ। कानुनी कुरोले मात्रै हुँदैन। नेपाली कम्युनिस्ट आन्दोलन कतिपटक विभाजन भएको छ र कतिपटक त्यो विधानले विभाजन दिन्छ। विभाजन भनेको विधानले गरिदिन्छ। पार्टी विभाजन गरेर अगाडि बढ्ने एउटा बाटो त छँदैछ। अब यो कानुनले नछेक्ला हैन। तपाईहरुको हुन त नेपालको के रे नेकपाको अन्तरिम विधान 2075 को धारा 44 मा पद रिक्ततामा उपधारा 3 मा अनुशासनात्मक कारबाहीमा परि पदबाट निष्कासित भएमा कोही पनि पदाधिकारी हट्छ भन्नेको छ। तर यो प्रावधान संसदीय दलमा लागू हुन्छ कि हुन्न भन्दा संसदीय दलमा लागू चाहिँ हुन्न भन्ने कुरो फेरि त्यही व्यवस्था गरिएको छ। अर्को छ संसदीय दलमा के हुन्छ भने कसैलाई कारबाही गर्नुपर्ने बोर्ड गठन हुन्छ। त्यसको बोर्ड भने संसदीय बोर्ड भन्छ। संसदीय बोर्डले के गर्न सक्छ सांसदहरूलाई भन्दाखेरि निलम्बनसम्म गर्न सक्छ। उसको पद खारेज गर्न सक्दैन। तर निलम्बन गरिसकेपछि उसले पदै खारेज सांसदै पद खारेज गर्नु पर्यो भने पार्टीलाई पठाउँछ। पार्टीलाई सिफारिस जुन पार्टीबाट ऊ निर्वाचित उसले टिकट पाएर निर्वाचित भएको त्यो पार्टीले त्यो सिफारिसलाई अनुमोदन गर्यो भने मात्रै ऊ के हुन्छ भने सदस्यबाट अथवा ऊ संसद सदस्यबाट खारेज हुन सक्छ। भनेपछि यहाँहरूले जे गरिरहनु भएको छ सबै कानुन सम्मत छ, विधान सम्मत छ। कहिलेकाहीँ विधान सम्मत छ, सबै कुराहरू नहुन सक्दछ। म मान्दछु हजुर सबै कुराहरू विधानमा जे लेखेको छ ट्याक त्यही नहुन सक्दछ। किन भन्दाखेरि पार्टीभित्र देखा पर्ने द्वन्द्व र द्वन्द्वबाट निक्लने निकासहरू भनेका यी सबै विधानका दफा अक्षर फलो नगरेका हुन सक्दछन्। यो कुरा म मान्दछु। फलो नगरेका हुन सक्छन्। जसरी यी यही नगरेका फलो नगरेको स्थितिले अनि त्यो जसले पार्टीभित्र अथवा दलभित्र बेठिक पार्टीका नीति उद्देश्य विपरीत काम गर्छ त्यो कुरा त्यही रहिरहनुपर्छ भन्ने मान्यता हो। त्यो भने हैन। यही कारणले गर्दाखेरि निर्वाचन आयोग एउटा टुङ्गोमा पुग्न सकेन नि त हैन। निर्वाचन आयोगसँग जोडिएकै छैन यो प्रश्न। दलको विषयमा निर्वाचन आयोग जोडिँदैन। पार्टी संसदीय दलभित्रको कुरा निर्वाचन आयोगले किन ढिलाइ गरिरहेको छ नेकपाको यो विवाद त्यो चाहिँ निर्वाचन आयोगलाई एकचोटि सोध्नु यहाँलाई के लाग्छ हैन। निर्वाचन आयोगले ढिलो गर्नु उसको कार्यक्षमता माथि नै प्रश्न उठेको छ। अब निर्वाचन आयोगको प्रश्नमा तपाईँ गइसके पछाडि हामीले विधिसँग ढङ्गले पार्टीको बैठक स्थायी समितिको बैठक बस्यौँ। स्थायी समितिको बैठक पछाडि केन्द्रीय समितिको बैठक आह्वान गरियो। केन्द्रीय समितिको बैठकले आफूले गरेका निर्णयहरू निर्वाचन आयोगलाई पार्टीभित्र गरेका निर्णयहरूको चाहिँ जानकारी गराउने र त्यो जानकारी अर्थ अभिलेखीकरण गर्नका निम्ति पठाइने गर्दछ। हामीले त सरासर अभिलेखीकरण पठायौँ। हाम्रो पार्टीभित्र कसले विवाद गरिरहेका छ कानुनी रूपले त थाहा छैन। कुन बेला मात्रै हामीले थाहा पायौँ भने अभिलेखीकरण गर्न सकिएन भने निर्वाचन आयोगले हामीले लेखेर पठाएको पुस 5-6 गतेदेखि 7 गते केन्द्रीय समितिको बैठक 9 गते केन्द्रीय समितिको बैठक ती अभिलेखीकरण पठाइसके पछाडि उसले 10 गते के अरे माघको 10 गते आएर 11 गते आएर उसले अभिलेखीकरण गर्न सकिएन भन्ने निर्णय गर्यो। 12 गते हामीलाई पत्र लेख्यो। हामीले थाहा पायौँ कि बल्ल अभिलेखीकरण गर्न सकिएन। अनि त्यही बिन्दुलाई नै कज अफ एक्सन विवादको बिन्दु भनेर हामीले मान्यौँ। त्योभन्दा अगाडि हाम्रो पार्टीका विरुद्धमा कोले के गरेको छ कानुनी रूपले के गरेको छ भन्ने कुरा हामीलाई थाहा भएन। निर्वाचन आयोगले जानकारी दिएपछि हामीलाई थाहा भयो। त्यस पछाडि हामीले अब यो पार्टीको वैधानिकताको बारेमा आधिकारिकताको बारेमा त्योभित्र के छ 30 दिनभित्र आधिकारिकताको निम्ति दल सम्बन्धी ऐनको दफा 43 र 44 अनुसार दाबी गर्नु भन्ने व्यवस्था गरेको छ। त्यो अनुसार हामीले त्यो थाहा पाएको 9 दिनभित्र 8 दिनभित्र 12 गते हामीलाई जानकारी भयो। हामी 20 गते आधिकारिकताको दाबी गर्यौँ। दाबी गर्ने बित्तिकै निर्वाचन आयोगका दुईटा काम हुन्। दुईटा काम एउटा निर्वाचन प्रयोजनको निम्ति दलहरूको दर्ताको आह्वान गर्ने र दल दर्ता गर्ने कानुन बमोजिम दल दर्ता गर्ने र दलहरूको बीचमा विवाद आयो
निर्वाचन आयोगमा दर्ता भएका दलहरूको बिचमा विवाद आयो भने निरूपण दिने एउटा काम। अर्को निर्वाचन सम्पन्न गरेर निर्वाचित प्रतिनिधिलाई राज्यको जिम्मा दिनका निम्ति उनले प्रमाणपत्र दिइदिने, राज्य सञ्चालनको जिम्मा दिनको निम्ति प्रमाणपत्र, यो दुईटा काम हो। अब प्रमाणपत्र दिने काम त भएन। दल सम्बन्धी विवाद जब निर्वाचनमा आइसकेपछि उसले अनिवार्य त्यसको निरूपण दिनै पर्दछ। तर यति बेला आज 5 गतेदेखि दल सम्बन्धी प्रश्नहरू हामीले उठाइदियौँ। हाम्रो विवाद 20 गते हामीले दाबी गरिसके पछाडि आज 1 महिना भयो। आज यसको कारण थाहा छ यहाँहरुलाई? होइन, हामीले के देख्छौँ भने अदृश्य कारण राज्य सत्ताको हस्तक्षेप हो। होइन, हामी सिधा देख्छौँ दलीय भागवण्डामा जसरी यस्ता संवैधानिक आयोगहरूमा नियुक्ति गरिन्छ त्यसको प्रतिफल हो। त्यो दलीय भागवण्डाको थ्योक थिएन, म त्यहाँ गएको छैन अहिले। हामी गयौँ नि त। तपाईले जानु होला, तपाईले देख्नु भएको छ को दलका दलका छन् संवैधानिक आयोगमा यस्ता दलका छन् प्रत्येक ठाउँमा आइरहेको छ। अनि त्यही त को दलका छन् त्यहाँ। निर्वाचन आयोगमा हामी के देख्छौँ भने सुन्नुहोस्, हामी देख्छौँ भने निर्वाचन आयोगको कार्यक्षमतामा प्रश्न उठिएको छ। हामीले त्यही देखेका छौँ। उसले कार्यक्षमता ठिक ढङ्गले ठिक समयमा आफ्नो निष्कर्ष दिन नसक्नु। अब संवैधानिक आयोगहरूमा कार्यक्षमताको आधारमा त्यहाँ नियुक्ति भएको भयो हुन्थ्यो, दलको कोटा आफ्नो व्यक्तिगत कारणले भएको हो। पछिल्लो समय संवैधानिक आयोगमा त्यो भइराखेको छ है। म यसमा भन्दा पनि 2075 फागुन 28मा जसो तपाईँहरू पनि सरकारमै हुनुहुन्थ्यो होइन, त्यतिखेर विप्लव नेकपालाई जसरी प्रतिबन्ध गरियो र विप्लव नेकपा र सरकारबीच आज सहमति भएको छ होइन, यसलाई चाहिँ केपी ओलीजीलाई धन्यवाद भन्नुहुन्छ कि यसको पनि आलोचना गर्नुहुन्छ? होइन, आलोचना विप्लवहरू शान्ति प्रक्रियामा आएको अथवा यो प्रक्रियामा आएको कुरालाई त हामीले आलोचना गर्दैनौँ। ठिक कामलाई ठिक भन्छौँ नि। अनि हिजो आफै सरकारमा रहँदै गर्दा चाहिँ विप्लवजीहरूलाई शान्ति प्रक्रियामा ल्याउनको लागि तपाईँहरूले खेल्न पनि जुन भूमिका थियो गलत कुरा, प्रतिबन्ध लगाउने कुराको हामीले विरोध गरेका छौँ, मैले विरोध गरेका छु। पोखरेलजी, मैले तपाईँलाई व्यक्तिगत रूपमा सोधिरहेको म अरूको जिम्मेवार तपाईँ सरकारको जिम्मेवार, सरकारको प्रवक्ता ल्याउनुहोस् न। तपाईँ एकजना सरकारको प्रवक्ता ल्याउनु प्लिज। तपाईँ नेकपाको, त्यस कारणले म सरकारको प्रवक्ता होइन। सरकार कसले चलाउँथ्यो? म सरकारको प्रवक्ता होइन। होइन, म सरकारको प्रवक्ता होइन। त्यस कारणले सरकारले गरेका हरेक कामको मसँग उत्तरदायी हुँदैन। नेकपाले सरकार जोसुकैले चलाउनलाई मान्ने हो म जोसुकैले चलाऊ, तपाईँहरूले खेल्नुपर्ने भूमिका पुगेन भन्ने कुरा तपाईँ स्वीकार्नुहुन्छ? नपुग्या हुन सक्ला, त्यो म मान्दछु। सुन्नु न, नपुग्या होला त मान्छु। सरकारले गर्ने, सरकार र पार्टीका कामहरूको बिचमा फरक हुन्छ। सरकारले गरेका कामहरूको आलोचना पार्टीले गरिरहेको छ। होइन, तपाईँहरूले त पार्टीले सरकार चलाउँछ भने होइन र हिजो पनि? तपाईँ पार्टीले सरकार चलाएन र यो विवाद भयो। पार्टीद्वारा सरकार निर्देशित भएन, त्यस कारणले विवाद भयो। पार्टीको आदेश सरकारले मानेन, त्यस कारणले विवाद भयो। ल, पार्टीको सुझाव सरकारले मानेन, त्यस कारणले समस्या पैदा भयो। आउँदो भविष्यमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी अथवा कुनै एउटा पार्टीले घोषणापत्र बोकेर जनतासँग गइसकेपछि त्यो घोषणापत्र अनुसारका काम कारबाहीहरू गर्नलाई सरकारलाई के गर्नुपर्छ त्यो खालको भूमिका स्पष्ट ढङ्गबाट गर्ने र नेपालको मूल राजनीतिको प्रवृत्ति राष्ट्र जनताको समस्या समाधान केन्द्रित हुने किसिमबाट राजनीति अगाडि बढोस् भन्ने हाम्रो चाहना छ। त्यसो गर्नको लागि यहाँ जस्तो व्यक्तित्वले पनि त्यो योगदान पुर्याउनुहोस्, हाम्रो शुभेच्छा समेत दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँले पछिल्लो कुरा नै मलाई भन्न दिनु भएन। अब के गर्नुपर्छ भन्ने कुराहरू, कसरी गर्नुपर्छ भन्ने कुराहरू छ। कसरी गर्नुपर्छ भन्ने सन्दर्भ पटक अबको राजनीति कसरी अगाडि बढ्छ भन्नुभयो त पोखरेलजी। अन्त्यमा भन्नु समेट्नु छोटो छ। अन्त्यमा कसरी गर्नुपर्छ भन्ने कुराहरूको सम्बन्ध अबको सरकारको, अब जस्तो सुकै सरकार बनोस्, जोसुकै सरकार बनोस्, पहिलो कुरा मैले अघि भने भिजन हुनु पर्यो, क्लियर हुनु पर्यो, कार्यक्रम योजना बनाउनु पर्यो, त्यो अनुसार कार्यक्रम अगाडि सञ्चालन गर्नु पर्यो। आफूले तयार पारेका घोषणापत्रहरू कार्यान्वयन भयो कि भएनन् त्यो कुराहरू हेर्नु पर्यो। त्यसको समस्याको आधारबाट कार्यान्वयन गर्न जानु पर्यो। जनताप्रति उत्तरदायी बन्न सक्नु पर्यो। त्यो हो मैले मेरो धारणा राख्दछु। त्यो होस्, उत्तरदायी होस्, जवाबदेही होस् नेपालको राजनीति। तपाईले सोध्नुहुन्छ सरकारको प्रवक्ताले जस्तो तैँले बोल भनेर सोध्नुहुन्छ कसैले? मैले त्यो सोधेको छैन पोखरेलजी। एउटा नेपाल मेरो पार्टी सरकारमा गयो, जिम्मेवार नेताको हैसियतले तपाईले सरकारले गरेको जिम्मा लिनुपर्छ। त्यो कुरा गलत कुराहरू, मैले सरकारले गरेका कुराहरूको म जिम्मेवारी लिँदैन। उत्तरदायी हुनुपर्छ। होइन, हुँदैन। मैले भनिहालेँ नि, म त सरकारले गरेको कामको पनि आलोचना गरेको छु। वैशाख 8 गते अध्यादेश जारी गर्यो सरकारले, म समर्थन गर्ने बेठिक भने मैले गत वैशाख 8 गते। त्यस्तो जिम्मेवारी त जान्छ नि तपाईलाई, नैतिक जिम्मेवारी जान्छ। हामीले त्यही भने क्या, उत्तरदायी बहन र जवाबदेही बहन हुनुपर्छ प्रत्येक दलका नेताहरू र सरकार। सरकारको पार्टीको नियन्त्रणमा, पार्टीको निर्देशनमा सरकार चल्यो भने पार्टी उत्तरदायी हुन्छ।
पार्टीको आदेश र पार्टीको निर्देशनलाई सरकारले मानेन भने पार्टी उत्तरदायी हुँदैन। नैतिक उत्तरदायित्व र नैतिक हुँदैन जवाबदेहिता भन्ने हुन्छ। मैले भनिसकेँ लीलामणिजी दायित्वको हुन्छ भने त्यति बेला त्यो सरकारको प्रवक्ताले त्यसको बारेमा जवाब दिन्छ। मैले हुँदैन भनेर हुन्न, प्रत्येक दलका नेता प्रत्येक राजनीतिक दल सरकार जनताप्रति उत्तरदायी हुनुपर्छ, जनताप्रति जवाबदेही हुनुपर्छ, त्यसको अंश बढी र घटी होला दायित्व वहन गर्नुपर्छ। त्यो होस्। हाम्रो स्पेसा समय दिनुभयो, धेरै धन्यवाद। अबको बाटो यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गर्यौँ नेपाल कम्युनिस्ट पार्टी प्रेसिडेन्ट नेपाल समूहका नेता स्थायी समिति सदस्य लीलामणि पोखरेलसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हस्त नमस्कार।